तपाईको चाहिँ नि बन्द सत्र भित्रबाट चाहिँ नि गोरी ठाक लाएर यसलाई बाहिर निकाल भनेर भन्न मिल्छ? म पार्टीको मान्छे होइन, हिजो 46 सालदेखि लागेर चाहिँ नि आइरहेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा। म अहिले भर्खरै लागेर भर्खरै गरेको पनि होइन, मलाई चाहिँ नि 46 सालदेखि चाहिँ नि लागेर आज मेरो इकाइमा भएको मान्छे राजाराम श्रेष्ठ, उहाँ प्रवक्ता हुनुहुन्छ त्यही भएर। क्षेत्र नम्बर 7 पहिला हाम्रो क्षेत्र नम्बर 5 पर्थ्यो त्यसलाई, अहिले चाहिँ नि राजनीतिक सीमाङ्कन भएर चाहिँ नि त्यो चाहिँ नि गएर चाहिँ नि 7 भएको छ। अब के हाम्रो अधिकार छैन उछु भनेर पार्टीको राष्ट्रियता प्रजातन्त्र उदारवादको नीति लिएर आउने उदार खोइ उहाँको छाती कमल थापाजी घोग्रे ठ्याक लाएर उदार नीति हुन्छ? उहाँले चाहिँ उठ्न नदिने, मैले हिजो राज संस्थाको विषयमा र सनातन हिन्दू राष्ट्रको विषयमा चाहिँ बोल्दाखेरि चाहिँ नि मलाई चाहिँ घोग्रे ठ्याक लगाएर चाहिँ उहाँका चाहिँ मुस्टन्डेहरूले चाहिँ बाहिर चाहिँ निकाल्नु के यो जायज हो? अबको तपाईँको कदम चाहिँ के हुन्छ? मेरो अबको कदम भनेको प्रजातन्त्र सहितको राजतन्त्र र सनातन हिन्दू राष्ट्रको लागि मैले मेरो उम्मेदवारी दिएँ। अहिले उम्मेदवारीको लागि आउनुभयो के कारणले? म अहिले उम्मेदवारी दिनको लागि चाहिँ 14 अञ्चल 75 जिल्लाबाट 3300 चान्चुन पार्षदहरू जो आउनुभएको छ उहाँहरूको हक हितको लागि केही आवाज उठाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति राष्ट्रियता प्रजातन्त्र उदारवादको नीतिमा चाहिँ नि अगाडि बढेर चाहिँ नि जनताको सेवा गर्नको लागि यही हो प्रजातन्त्र भनेर देखाउनको लागि चाहिँ नि मेरो उम्मेदवारी भयो। उहाँलाई कमल थापाज्यूलाई घरि चाहियो राजतन्त्रको कुरा उठाउने, घरि चाहियो गणतन्त्रमा गएर सही गर्ने, अब फेरि आएर प्रचण्डसँग यहाँ अङ्गलो मारेर चाहिँ नि लोकतन्त्रको कुरा उठाउने, के मान्छे भएर एउटा कुरा गर्ने कि बारम्बार कुराहरू त्यसलाई फेरिरहने? उहाँ अडिट गर्न सक्नुहुन्न? यो ब्याज, यो राज संस्थाको यो ब्याज लगाएर उहाँ चाहिँ नि यसको कचौरा थापेर चाहिँ नि जनतासँग भोट मागेर काठमाडौँका 1,00,000 चान्चुन जनताले चाहिँ नि उहाँलाई समानुपातिक तर्फमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन जिताएको? यो राजाको मत, यो हिन्दू राष्ट्रको मत हो, यो उहाँको कुनै। तपाईँहरूलाई पत्रकार साथीहरूलाई विनम्र अनुरोध गर्छु, बन्द सत्रभित्र मलाई चाहिँ घोग्रे ठ्याक लाउन सक्नेले मलाई बाहिर जे पनि गर्न सक्नुहुन्छ। उहाँ पावरमा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, हालसम्म शीर्ष भनेको नेताहरूले सहमति गर्छ, त तपाईँको चाहिँ असहमति किन? होइन के चारजनाको मात्रै पार्टीबाट पत्रकार साथी कि उहाँहरू चारजनाले कोठामा बसेर अनि मसी सुन्न नपाउँदै भनेर भन्न मिल्छ? किन बोलाएको त यो 3300 चान्चुन पार्षद प्रतिनिधिहरूलाई 14 अञ्चल 75 जिल्लाबाट बोलाउनु पाइन्छ साथी? अर्कालाई किन दुःख दिने त? त्यही चारजनाले नै चाहिँ कोठामा बसेर सहमति गर्ने यो पार्टी हाम्रो भने भइगयो भएन साथी? यदि तपाईँलाई अध्यक्षको उम्मेदवारी दर्ता गर्न दिएन भने चाहिँ हजुरको के कदम राख्नुहुन्छ? अनि मेरो केही छैन, म सिधा अदालतको ढोका ढकढकाउने हो, म न्याय माग्ने हो, मैले त्योभन्दा अरू गर्न सक्दिनँ। हामी उदारवादको नीति लिएर अगाडि बढेका छौँ, म अदालतको ढोका ढकढकाउँछु, न्यायको लागि म माग राख्छु र म सम्पूर्ण 14 अञ्चल 75 जिल्लाबाट पाल्नुभएका साथीहरूलाई पनि पार्षद प्रतिनिधि साथीहरूलाई पनि म चाहिँ नि आह्वान गर्न चाहन्छु कि मलाई साथ दिनुहोस्। मैले कुनै नराम्रो किसिमको आवाज उठाएको छैन, मैले प्रजातन्त्र सहितको राजतन्त्र र हिन्दू राष्ट्रको नारा लिएर अगाडि बढेको छु। अघि अध्यक्षको उम्मेदवारी दिन पाउनु भएन म मर्छु पनि भन्ने कुरा त्यहाँ सुनेको थियो, अनि मेरो मान सम्मानलाई चोट पुर्याउँछ भने म त्यो कदमलाई पनि अगाडि बढ्न सक्छु साथीहरू। मलाई जबरजस्ती गरेर घोग्रे ठ्याक लगाएर गर्न पाइन्छ त साथी? पार्टीको अध्यक्ष भनेको त्यही हो त, पार्टीको मान्छेले गर्ने नीति त्यही हो कि उहाँ एउटा सर्वोच्च सामान्यले गर्ने यस्तै व्यवहार हुन्छ भने अरूले गर्ने व्यवहार कस्तो हुन्छ साथीहरू? राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस्, पार्टीमा द्वन्द्व भन्ने कुरा हुन्छ, एकअर्कामा मत मतान्तर हुन्छ, नहुने होइन साथीहरू। तर 14 अञ्चल 75 जिल्लाबाट जुन चाहिँ नि प्रतिनिधि पार्षदहरू जुन आउनुभएको छ उहाँको सुरक्षा गर्नु, उहाँको हकको लागि अगाडि बढ्नु पर्छ।